हेर्नुहोस् है, यो भिडियोमा देखेका यी भैँसीहरू यहाँ सबै उमेरको भैँसीहरू छ है। ल हेर्नुहोस् है, यिनीहरू भनेको एकदमै सानो हो भने यहाँ चाहिँ पुरै है पुरै के ऊ वर्षै पछि भनौँ न है त्यसको भैँसी छ है। यहाँ बुढासम्म भैँसीहरू छन् है, एकदम वयस्कदेखि। ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् है, यिनीहरू बुढो, यो फेरि कति रातो छ। ल हेर्नुहोस्, यहाँ सबै उमेरको भैँसीहरू हजुरले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ एउटा भेडो टाइपको पनि छ है। ल